नमस्कार म अधिवक्ता रक्षाराम यस च्यानलमा तपाईँलाई स्वागत छ दुई हजार अस्सी साल असोज आठ गते नेपाल राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसमा नयाँ कम्पनी खोल्ने वा स्थापना गर्ने कम्पनीको वृद्धि गर्नको लागि शुल्क र दस्तुरमा पूर्ण रूपमा छुट गरेको छ अबदेखि कम्पनी दर्ता गर्न कम्पनी स्थापना गर्न अथवा कम्पनीको पुँजी वृद्धि गर्नको लागि कुनै पनि दस्तुर वा शुल्क लाग्दैन यस वर्षको बजेट घोषणा गर्दाखेरि नयाँ कम्पनी स्थापना गर्न अथवा खोल्न कम्पनीको पुँजी वृद्धि गर्नको लागि कुनै पनि दस्तुर वा शुल्क नलिने भनेर घोषणा गरेको थियो सोही घोषणाको आधारमा अस्ति भर्खर राजपत्रमा त्यो सूचना प्रकाशित भएको हो यो सूचना बमोजिम कुन कुन काम गर्दाखेरि शुल्क र दस्तुर लाग्दैन भन्ने सम्बन्धमा हेर्दाखेरि सबैभन्दा पहिला नयाँ कम्पनी खोल्न त्यो कुन कुन कम्पनी भनेपछि प्राइभेट लिमिटेड पब्लिक कम्पनी त्यसै गरी विदेशी कम्पनी खोल्न विदेशी कम्पनी विदेशी कम्पनीको शाखा खोल्न त्यसै मुनाफा वितरण नगर्ने कम्पनी यी कम्पनीहरू खोल्नको लागि स्थापना गर्नको लागि कुनै पनि शुल्क वा दस्तुर लाग्दैन त्यसै गरी दर्ता भइसकेको कम्पनीको हकमा कम्पनीको पुँजी वृद्धि गर्न पुँजी वृद्धि गर्न त्यसै गरी अङ्कित मूल्यमा परिवर्तन गर्दाखेरि पनि कुनै शुल्क लाग्दैन र सेयर पुँजीमा यदि थप घट गरिएको छ भने त्यसमा पनि कुनै पनि किसिमको शुल्क वा दस्तुर लाग्दैन भनेर यो सूचनाले घोषणा गरेको छ यो त भयो सूचनाको सम्बन्धमा जहाँनिर कम्पनी दर्ता गर्न कम्पनी खोल्नको लागि कुनै पनि किसिमको शुल्क अथवा दस्तुर लाग्दैन अब कम्पनी खोल्नको लागि के के गर्नुपर्छ कम्पनी खोल्ने प्रोसेस के हो भन्ने सम्बन्धमा पनि संक्षिप्तमा हामीले चर्चा गरौँ नेपालमा कम्पनी खोल्न कम्पनी स्थापना गर्नको लागि तथा कम्पनी सम्बन्धी कार्यहरूलाई व्यवस्थापन गर्नको लागि अनलाइन माध्यमबाट अहिले व्यवस्थित गर्दै आएको छ सबैभन्दा पहिला कम्पनीको वेबसाइटमा गएर नयाँ कम्पनी खोल्ने पोर्टलमा जानुपर्छ त्यो पोर्टलमा गएर पहिला एकाउन्ट खोल्नु पर्यो आफ्नो नामबाट एउटा एकाउन्ट क्रिएट गर्न पर्यो एकाउन्ट क्रिएट गर्नको लागि नागरिकता चाहिन्छ एउटा इमेल आइडी र एउटा फोन नम्बर अनिवार्य हुन्छ यसरी एकाउन्ट क्रिएट गरिसकेपछि त्यसपछि नाम रिजर्भ गर्नुपर्छ नाम रिजर्भ गर्नको लागि कम्पनी कार्यालयमा दर्ता नभएको कुनै नयाँ नाम छनौट गर्नुपर्छ त्यो नयाँ नाम राखेर रा, रिजर्भ गर्नुपर्छ त्यो नयाँ नाम राखेर र उद्देश्य कुन उद्देश्यले कम्पनी खोल्ने हो त्यो उद्देश्य पनि त्यहाँ सेलेक्ट गर्नुपर्छ उद्देश्य नाम र रा ठेगाना राखेर रा, त्यो सब्मिट गर्नुपर्छ यसरी सब्मिट भइसकेपछि चौध दिनभित्र कम्पनी कार्यालयले त्यसमा ओके गर्ने अथवा रिजेक्ट गर्ने गर्छ यदि अलरेडी त्यही नाममा कम्पनी दर्ता भएको छ त्यही नामको मिल्दोजुल्दो कम्पनी दर्ता भएको छ भने त्यसले रिजेक्ट गर्छ यदि त्यो नयाँ नाम पर्यो भने त्यो नामलाई एप्रुभ गर्छ र कम्पनी दर्ताको लागि त्यहाँ इलिजिबल हुन्छ यदि रिजेक्ट भयो भने अर्को नाम फेरि प्रपोज गर्नुपर्छ र फेरि त्यही प्रोसेसमा जानुपर्छ यसरी नाम एप्रुभ भइसकेपछि आवश्यक डकुमेन्टहरू तयार गरेर त्यो आवश्यक डकुमेन्टहरू अनलाइनबाट सब्मिट गर्नुपर्छ कम्पनी संस्थापनाको लागि आवश्यक डकुमेन्टहरू हेर्दाखेरि प्रबन्ध पत्र दुई प्रति नियमावली दुई प्रति र निवेदन एक प्रति चाहिन्छ यसको साथै कुनै आपसी सहमति भएको छ भने त्यो सहमति पत्र चाहियो यदि त्यस्तो कम्पनी खोल्नको लागि कुनै पूर्व सहमति अथवा पूर्व स्वीकृति चाहिन्छ भने त्यो पनि आवश्यक हुन्छ यसको साथै नागरिकताको प्रतिलिपिको नोटरी आवश्यक हुन्छ यदि वारिस राखेर दर्ता गर्ने हो भने त्यसको अख्तियारनामा पनि सँगसँगै अपलोड गर्नुपर्छ हृतपूर्वक डकुमेन्टहरू तयार गरेर स्क्यान कपी अपलोड गर्नुपर्छ अपलोड गरिसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयको अधिकृतले हेरिसकेपछि त्यसलाई एप्रुभ गर्नुहुन्छ एप्रुभ भइसकेपछि कम्पनी दर्ता हुन्छ यसअघि कम्पनी स्वीकृत भएको अवस्थामा दस्तुर जम्मा गरिसकेपछि मात्रै दर्ता हुने गर्दथ्यो अहिले भने कुनै पनि दस्तुर वा शुल्क लाग्दैन यो कार्यविधिगत कार्यहरू पुरा गर्नको लागि भने खर्च अवश्य पनि लाग्छ आजको यो भिडियो यहीँ समाप्त गर्दछु तपाईँको कुनै प्रश्न वा जिज्ञासा छ भने हामीलाई लेख्न नभुल्नुहोला धन्यवाद